मैले हो एचडिएल एसडिएलमा कतिमा बेच्नुभयो हजुरले? मैले 7600 मा। यस, तपाईँले 7600 मा बेच्नुभयो भने यहाँ भरिमा कोही न कोहीले त तपाईँको 7600 मा तपाईँको सेयर किन्या हो नि त। त्यो सेयर तपाईँको महँगोमा किनिदिने मान्छे नभइकन त कसले कमाउँछ त नि? तपाईँको सेयर महँगोमा किनिदिने मान्छे भएर त तपाईँले कमाउनु भयो। त्यस्तै हो स्टक मार्केटमा, जुनसुकै स्टक होस् हाई प्राइसमा गएर त्यो तपाईँको सेयर अर्कोले किनिदिन्छ भने त कमाउने हो नि। कुनै सेयरमा तपाईँ जस्तै कुनै सेयरमा त तपाईँ फस्नु होला टुप्पोमा गएर, त्यो भने के भने अर्कोको सेयर तपाईँले टुप्पोमा गएर किन्नुभयो, तपाईँ फस्नुभयो। मार्केट भनेकै यही हो कि यसमा हामीले त के मार्केट भनेको त मैले ठिकै छ। अब एकछिन मैले रोकेँ राजाजी, एकैछिन मैले रोकेँ ल। ठिकै छ। अब यो समग्रमा उहाँले प्रसिद्धजीले भन्नु खोज्नु भएको चाहिँ मार्केटमा म्यानिपुलेसन जहाँ पनि हुन्छ भन्नु खोज्नु भयो हो। अब तपाईँको पनि कुरा अलमोस्ट त्यस्तै टाइपको, तर अनि अब गर्ने तरिका अलिकति फरक भयो। यहाँ पुर्याइन्छु उहाँ पुर्याइन्छु भन्ने कुराहरू फरक भयो। समग्रमा हामीले यही बुझौँ कि मार्केटमा म्यानिपुलेसन हुन्छ हेर्नु, जहाँ पनि हुन्छ यो। हामी दुइटैको कुरा सही हो, दुइटै कुरा सही हो। राजन सरले भने जस्तै यहाँ म्यानिपुलेट भएको छ भन्ने भाव छ एकदम, त्यही भएर त हामी यहाँ लाइभ गरेको नि। त्यही भएर टुप्पामा गएको लाइभमा आएको हल्ला गरेका ठेकेदारले चलाएका, अरूले चलाएका, मेरो लाइभमा आएका, अर्को लाइभमा कोही पनि गरेर नकिन्ने जोगिने हो। जोगिने आफू पनि जोगिने, आफू पनि जगाउने। लङ टर्म छ नि आन्दोलन किन अर्काको पिरमा जाने खास अर्थ छैन राजन सर। अब मैले आफ्नै जान मलाई आफ्नै जान गाह्रो भइरहेछ पाल्नलाई। अब अर्काको धेरै सोच्नै पनि होइन, सकेसम्म राम्रो छ भनेर बोल्ने, अर्काको राम्रै सोच्ने। त सबैले मैले भन्नु खोजेको प्रसिद्धजीले मेरो कुरा बुझ्नु भएन। मैले भन्नु खोजेको हैन, प्रसिद्ध बोल्दा कुरा एउटै हो हैन, हजुरको कुरा एउटै एउटा लाइनबाट उहाँको कुरा नि सही हो फेरि। अब उहाँले अब मलाई त्यो उहाँले डच कोइनको उदाहरण दिनै पर्ने थिएन हैन। म अब प्रसिद्धजीले मलाई चिन्नु नहोला, नेपालको सेयर मार्केटमा ब्रोकरले सेयर अर्को दिन बढ्यो भने आफूले राख्ने, कस्टमरले घट्यो भने कस्टमरलाई दिने समयदेखि नेपालको सेयर बजार निहालेको मान्छे हो। अब अहिले डच कोइनका कुरा गर्नु हो, डच कोइन अब मेरो एकाउन्टमा, अब मेरो आफ्नै एकाउन्टमा पनि डच कोइन छ, अब अझै पनि म किन्दैछु। तर मैले भन्न खोजेको कुरा के हो भने बाहिर अब ट्रम्पले नै स्क्याम हान्यो अथवा इलन मस्कले नै स्क्याम हान्यो त्यो हुन्छ। तर कस्तो हुन्छ भने नेपालमा जस्तो तैँले यतिमा किन, तेरो सेयर एक हप्तापछि मैले यतिमा किन्छु भनेर ठेक्का हुँदैन। र सेयर बजार सबैको लागि होइन। मैले भन्न खोजेको सेयर बजार हामी हेर्नुहोस् तपाईँले इतिहास, तपाईँको अहिले पनि जुन पनि ठाउँको जति विकसित राष्ट्रभन्दा पर्सेन्टेजको आधारमा एज अ पपुलेसनका आधारमा हेर्नुहोस्, पर्सेन्टेजमा सबभन्दा बढी इन्भल्भ भएको नेपाली हो। तर कालीकोटको मान्छेले सेयर किन्दै गर्दा तिनै कुरा सुन्दा त्यो ठेक्का लिने प्रवृत्ति संसारमा कोही पनि छैन। मैले धेरैवटा मार्केट तपाईँको नेपालको नियामक निकाय पनि कहाँ चाहिँ टाइट छ र बजार बाहिर। तपाईँको अस्ति पनि एउटा न्युज सुन्नुभयो होला, तपाईँको अम्बानी फ्यामिली कि कुन चाहिँ एउटा फ्यामिलीको चाहिँ तपाईँको मान्छे चाहिँ इनसाइडर न्युजमा चाहिँ पर्यो भन्ने एउटा न्युज आइरहेको थियो अस्ति होइन। नेपालमा त इनसाइडर त एउटा नर्मल कुरा हो क्या, यसलाई हामीले रोक्न चाहेर पनि रोक्न सकिरहेको छैनौँ। कति एउटा कम्पनी आइपिओ चाहिँ प्रिमियममा आएर 4 नेगेटिभ सर्किट हानेको रेकर्ड तपाईँलाई पनि थाहा छँदैछ। नाम लिनु पर्दा सोनापुर सिमेन्ट होइन, प्रिमियममा आइपिओ आएर 4 नेगेटिभ सर्किट हानेर त्यो प्रिमियममा आएको रेटभन्दा अझै माथि गएको पनि रेकर्ड छ। नेपालको मार्केटै यस्तै छ कि, किनकि नेपालको सिस्टम सेयर बजारमा मात्र होइन कि एभ्री सिस्टममा तपाईँको फल्ट छ नि त। त्यही भएर हामीले चाहिँ सेयर बजारमा चाहिँ यो 2-4 जना मान्छेले के बोले, मैले कोही मान्छेलाई सपोर्ट पनि गर्ने होइन, कोहीलाई विरोध पनि गर्ने होइन। बजारमा एकदम साइलेन्ट भएर खेल्ने मान्छे हो। यो तपाईँले टपिक निकाल्नु भयो, त्यही भएर मलाई बोल्नु मन लाग्यो होइन। जस्तो नेपालमा जुन पनि किसिमको तपाईँको ठेक्का लिने प्रवृत्ति संसारमा कोही पनि हुन्न सर। र अर्को कुरा, जति पनि हामी नेपालमा सेयर बजारमा इन्भल्भ छौँ, हामी जानी नजानी सबै छौँ। त्यही भएर हाम्रो अहिले हामीले चाहिँ यो समयले बतायो नि त, त्यो ठेक्का लियो। फर इक्जाम्पल कसले लियो नाम त सबैलाई थाहा होला, हामीले नाम नलिगौँ। ठेक्का लिए, एउटा स्टकमा फसे, त्यसपछि उनले 4वटा स्टक चलाए। अहिले 4वटा स्टकमा त बाहिर आएन नि त। त्यही भएर समय बलवान छ कि सर, समय बलवान छ। समयले सबैलाई पाठ सिकाउँछ। अहिले उनलाई नै पाठ सिकायो, उनले अरूलाई पाठ सिकायो भने अहिले उनलाई नै पाठ सिकाए। मैले चाहिँ त्यो फिल गर्छु कि अब नेक्स्ट टाइमबाट उनले त्यो ठेक्का लिन पनि अलिकति सोच्छन् होला जस्तो लाग्छ मलाई। फन्डामेन्टलमा हामी दुईटाको कुरा एउटै थियो। तपाईँले चाहिँ अब मैले भन्न खोजेको हुन्छ, मार्केटिङ हुन्छ, तपाईँको सबै कुरो हुन्छ होइन। तर कस्तो हुन्छ भने मैले एकछिन रोकेँ ल, तपाईँ दुईजनाको कुरा एउटै हो, हेर्नु जेस्ट एउटै हो, भाव एउटै हो, सबै चिज एउटै हो, बस भन्ने तरिका मात्र अलिअलि आफ्नो फरक हो। एकदम कुरा एउटै हो, जेस्ट पनि त्यही हो। हेर्नुहोस्, तपाईँहरूले दुईजनाले भन्नु खोजेको कुरा त्यही हो।
तर बस भन्ने तरिका आफ्नो शैली आफ्नो अब प्रस्तुत हुने त्यो कुरा प्रस्तुतिकरणमा फरक हो। मैले नि भन्न खोजेको त्यही हो। जस्तो हजुर हजुर अब समग्रमा भन्नु पर्दाखेरि अब हाम्रो मार्केट त्यति धेरै म्याच्योर पनि भइसकेको छैन होइन। हाम्रो धेरै अझ इम्प्रुभमेन्ट हुन सक्ने ठाउँहरू धेरै अथाह छ हेर्नुहोस्। त्यो कारणले गर्दा पनि अब उहाँहरूको कुरा एउटा यो हाम्रो यो लाइभमा जोडिने प्राय मान्छेको कुरा एउटा यो मैले ल्याउने गेस्टका सब कुरा पनि त्यस्तै हो नि त। हामी सबै एउटै लाइन हाम्रो एउटा पार्टी हो कि ठ्याक्कै भन्दा हाम्रो एउटै विचार एउटा लाइन हो पार्टी हो कि यो चाहिँ एक दुईजना मिसेका होला धानमा पनि के अरे चामलले बिहा मिसिन्छन् अलिअलि कमेन्ट पनि कुदाउँछन् नर्गहरूले नत्र हामी सबैको विचार चाहिँ एउटै हो होइन। पर्टिकुलरली त्यही होइन हामी चाहिँ अब यो प्लेटफर्ममा होइन अब पर्सनली मेसेज गरेर कुरा गर्ने ठाउँमा त हामीले पनि स्टकको बारेमा यो ठिक छ यो छैन भनौँला होइन। नत्र भने हामीले पनि हाम्रै सकभर हाम्रो पनि उद्देश्य के हो भने सबैलाई चाहिँ इन्फर्मेसन होस् होइन। इन्फर्मेसन चाहिँ के अरे चाँडोभन्दा चाँडो सर्कुलेट होस् ताकि मान्छेहरू यस्तो कुराहरू नफसोस् भन्ने उद्देश्य नै हो होइन त उता त्यही नै हो। अब हामीले भन्न खोजेको नि त्यही हो। हाम्रो के अरे प्रसिद्ध सर र राजन सरले एउटै कुरा भन्नुभयो। उहाँले चाहिँ बोल्ने के अरे अलि चाहिँ शब्द चाहिँ अलिक फरक परेर मात्रै